सबैजनालाई आज चाहिँ म तपाईहरुलाई यो बुककिपर एकाउन्टिङ सफ्टवेयरको विषयमा केही भन्न गइरहेको छु। यो बुककिपर एकाउन्टिङ सफ्टवेयर चाहिँ मल्टी प्लेटफर्म एकाउन्टिङ सफ्टवेयर भनेको धेरैवटा प्लेटफर्ममा चलाउन मिल्ने सफ्टवेयर हो। यो चाहिँ मोबाइलमा पनि चलाउन मिल्छ र डेस्कटपमा पनि चलाउन मिल्छ। आज चाहिँ मैले यसको डिटेलमा डेमो लिएर आएको छु। यो भिडियो चाहिँ हल्का लामो हुनसक्छ। यसमा मोबाइलमादेखि लिएर कम्प्युटरमा प्लस त्यसमा एडभान्स फिचरहरू धेरै कुराहरू मैले यहाँ गर्न लागिरहेको छु। त्यही भएर यसलाई अलिकति ध्यान दिएर हेर्नुहोला। अब यो कम्पनीको मेन चाहिँ यो चाहिँ ड्यासबोर्ड हो। यसमा चाहिँ तपाईँको डिटेलमा हामीसँग क्यास कति छ, ब्याङ्क कति छ, डेप्टरको समरीहरू आउँछ हैन। त्यसै गरी तपाईँको एक्सपेन्सेसहरूको यहाँनिर कति कति भइरहेछ भनेर आउँछ। त्यसै गरी आजको बिल आज ड्यू हुने बिलहरूको चाहिँ यसरी लिस्टहरू देखाउँछ। त्यस्तै इन्कम भर्सेस एक्सपेन्सेस, आइटम अबाउट टु फिनिस हैन, अनि बेस्ट सेलिङ आइटम भनेर यसरी यो ड्यासबोर्डमा चाहिँ तपाईँको जेनरल इन्फर्मेसनहरू आइरहन्छ। र यता साइडमा भनेको आइटमहरू बनाउने प्लस रिपोर्ट हेर्ने पार्टहरू चाहिँ यता साइडमा छ। र यो साइडमा चाहिँ तपाईँको इन्ट्री गर्ने पार्टहरू चाहिँ जेनरली यो साइडमा छ। अब यसमा चाहिँ जेनरली फर्स्टमा चाहिँ म कुनै एउटा आइटमहरू इन्ट्री गरेर देखाउँछु तपाईँलाई। आइटम इन्ट्री गर्दाखेरि चाहिँ यहाँनिर जस्तो मैले लिपस्टिक अनि त्यसपछि पपाया छ, यदि मेरो कस्मेटिक पसल छ भने यसरी यसरी नयाँ आइटम बनाउनलाई चाहिँ हामीले यहाँ क्लिक गरेर आइटमको नामहरू बनाउन सकिन्छ, जे पनि बनाउन सकिन्छ। जस्तै मैले चाहिँ अब जस्तै नाइट क्रिम भनेर बनाएँ। अब यसको चाहिँ अब तपाईँको बारकोडहरू छ भने बारकोडहरू राख्न मिल्छ। तपाईँले पछि बिलिङहरू गर्दाखेरि बारकोड वाइज पनि गर्न मिल्छ। अनि स्टक इन ह्यान्ड भनेको हामीसँग कति पिस ओपनिङ छ। जस्तै मसँग ओपनिङ पिस नै छैन। अब यसको हामीलाई जेनरली पर्चेज रेट चाहिँ कति पर्छ, जस्तै 150। यसको बेच्ने रेट चाहिँ हाम्रो 220 रुपियाँ भनेर मैले यसरी राख्न मिल्यो। प्लस तपाईँले चाहिँ आइटमको क्याटेगोरीहरू पनि सब क्याटेगोरीहरू पनि छुट्याउनु मिल्छ। यसरी हामीले चाहिँ आइटमहरू हामीसँग जति पनि आइटमहरू हुन्छ त्यसलाई चाहिँ हामीले यसरी नै राख्न मिल्यो। अनि त्यसपछि अब आइटम राखिसकेपछि हामीले अब अरू भनेको सेल्स पर्चेजहरू गर्ने हो हैन। सेल्स पर्चेजहरू गर्नाले जस्तै मैले एउटा पर्चेज गरेर देखाउँछु तपाईँहरूलाई। क्रिएट गरेर यसरी पर्चेज क्रिएट गर्न मिल्छ। अनि पर्चेज क्रिएट गरिसकेपछि अब पर्चेजको हाम्रो सप्लायरको बिल नम्बर, यो चाहिँ हाम्रो इन्ट्री नम्बर भनेर जस्तो हाम्रो पर्चेज नम्बर भयो। यो चाहिँ सप्लायरको नम्बर मैले यसरी हाने। त्यसपछि यहाँनिर चाहिँ सप्लायर अब क्यास हो अथवा कुनै पनि पार्टीको नामहरू हामीले लेजरहरू राख्न मिल्छ। जस्तै मैले अहिले PAL नेपाल कस्मेटिक सप्लायर भनेर राखेँ हैन। अब नेपाल यसरी राखेँ। त्यसपछि यसरी अब यदि छैन, कुनै पनि एकाउन्ट छैन भने यहीँबाट नै क्रिएट गर्न मिल्छ। जस्तै मैले जस्तै न्यू रोड अहिले चाहिँ कस्मेटिक भनेर एउटा बनाएँ। त्यसपछि न्यू रोड कस्मेटिकसँग रिलेटेड अब हाम्रो के यो सबै हो। अब भ्याट नम्बर कति छ, एड्रेसहरू कति छ हैन। अब त्यसपछि क्रेडिट पिरियड कतिसम्म पाइन्छ, क्रेडिट लिमिट कति छ, फोन नम्बर, इमेल एड्रेस योहरू सबै पठाउन पाइन्छ हैन। यसरी सेभ गरिसकेपछि तपाईँको अबको लिस्टमा हाम्रो लिस्टमा चाहिँ एन्थिज भने न्यू रोड कस्मेटिक भनेर यहाँ देखाइहाल्छ। न्यू रोड कस्मेटिक भइसकेपछि अब हाम्रो चाहिँ आइटमको डिटेलहरू भयो। अब यहाँ चाहिँ कुन आइटम, जस्तै अहिले भर्खर हामीले चाहिँ नाइट क्रिम थियो भने नाइट क्रिम पर्चेस गऱ्यौँ। अब यसमा तपाईँहरूको अब यसमा चाहिँ अब यहाँ डिस्काउन्टहरू चाहिन्छ भने टिक लगाएर डिस्काउन्ट राख्न मिल्यो। जस्तै हाम्रो 10 पिस मात्रै किन्दाखेरि 1500 को आइटम भयो हैन। अलि धेरै किनौँ। जस्तै मैले यसलाई चाहिँ मैले 150 पिस किनेँ। जस्तै मलाई 22,500 भयो। जस्तै 500 रुपियाँ चाहिँ लास्टमा हामीले डिस्काउन्ट भयो भने 500 रुपियाँ यसरी नै राख्न मिल्यो। अथवा हैन मेरो पर्सेन्टेजमा डिस्काउन्ट हुन्छ भने 5% डिस्काउन्ट भनेको 1125 हुँदो रहेछ, यसरी डिस्काउन्ट राख्न मिल्यो। अनि त्यसपछि अब ट्याक्सहरू भ्याटहरूको हुन्छ भने ट्याक्सहरूको गर्न पनि 13% राख्यौँ। 13% एमाउन्ट अनुसार क्यालकुलेट हुन्छ। अहिले चाहिँ हामी ट्याक्स नराखौँ यसै गरी। अनि यसलाई चाहिँ मैले यहाँबाट सेभ पनि गरेर यसरी सेभ भयो हैन। प्लस यसरी सेभ गरिसकेपछि अब तपाईँ ड्यासबोर्डमा हेर्नुभयो भने अब यहाँ सप्लायरको चाहिँ यो अपडेट भयो। जस्तै अब हामीले नयाँ सप्लायर बनाएको छौँ न्यू रोड कस्मेटिकको चाहिँ यसरी हामीले लेजर हेर्न पाइयो। अब हामीले चाहिँ 2078 1 महिना 30 गते पर्चेज बिल नम्बर 2 बाट अब यो रेफरेन्स नम्बर भनेको उनीहरूको पर्चेज नम्बर, सेल्स नम्बर हुन्छ नि त, सेल्स नम्बर हाम्रो लागि चाहिँ त्यो पर्चेज बिल भयो। अनि यो यति एमाउन्ट भयो। अब यसमा पनि मलाई आइटम डिटेल पनि चाहियो। यो बिलमा कुन आइटम आछ भनेर यसरी तपाईँले टिक लगाएर हेर्नुभयो भने आइटम, यो आइटम चाहिँ यति पिस आएर छ भनेर पनि यसरी देखियो हैन। यसरी चाहिँ लेजर चाहियो। अब प्लस अब यो लेजर चाहिँ म अब जेनरली त अब पर्चेजको चाहिँ हामीले जेनरली लेजरहरू सेयर गर्दैनौँ। त्यो पनि कसैलाई चाहियो भने इमेल एक्सेलमा पनि लग्न मिल्छ। यहीँ क्लिक गरेर डाइरेक्ट त्यो फाइल अब मलाई यो चाहियो भने यसरी एक्सेलमा पनि जान मिल्छ। अनि त्यसै गरी अब मलाई पिडिएफमा चाहियो, वर्डमा चाहियो अथवा डाइरेक्ट मेल सेन्ड गर्नु पऱ्यो भने डाइरेक्ट भने हामीले भनेको यसरी आउँछ। प्लस तपाईँलाई मेलहरू सेन्ड गर्नु पऱ्यो भने डाइरेक्ट मेल पनि सेन्ड गर्न मिल्छ हैन। वर्डमा, पिडिएफमा, एसएमएस गर्न मिल्यो।
अब यसै गरी अब हामीले सप्लायरको त्यसरी तपाईँले हिसाब राख्न मिल्यो। त्यसै गरी हामीले स्टक हेऱ्यौँ भने स्टकमा यो अहिले भर्खर 150 पिस एड भयो होइन, एड भयो। प्लस अब तपाईँको इन्भेन्ट्री डिटेल्स, आइटम डिटेल्समा गएर पनि अथवा समरीमा गएर पनि, आइटम समरीमा गएर पनि तपाईँले यसरी हेर्न मिल्छ कुन कुन आइटम कति कति पिस छ होइन, कुन कुन आइटम कति पिस छ। हरेक एउटा आइटमको चाहिँ हेर्नु पऱ्यो भने हामीसँग कति छ भने ओपनिङ ब्यालेन्स थिएन हामीसँग, यति कति पर्चेज भयो होइन। अब हामीसँग क्लोजिङ यति छ भनेर यो पनि हेर्न मिल्छ। अब यसै गरी कुनै आइटम हामीले अब त्यही आइटम जुन आइटम हामीले किनेको थियौँ त्यो नै हामी बेच्छौँ। अब बेच्दाखेरि चाहिँ हामी यहाँ सेल्समा जान्छौँ, क्रिएट भयो। अनि त्यहाँ गइसकेपछि अब यो चाहिँ अब कस्टमरको नाम, कस्टमरको कुनै एउटा कस्टमरको नाम राखौँ। जस्तै अब मैले नयाँ कस्टमर बनाउन मिल्छ। अहिले चाहिँ म यहीँनिर भएको कस्टमर जस्तै कोटेश्वर कस्मेटिक मैले चाहिँ यहाँ राखेको छु यसरी, कोटेश्वर कस्मेटिक अनि फोन नम्बर होइन। अनि त्यसपछि यो यसरी चाहिँ यहाँ राखेको छु। यो भइसकेपछि अब मैले यहाँनिर सेभ गरेँ। त्यसपछि यहाँ सेल्स भयो, कुन आइटम बेचेँ मैले, नाइट क्रिम बेचेँ होइन। बेचेपछि चाहिँ अब मैले चाहिँ 10 पिस बेचेँ भने चाहिँ मैले चाहिँ अर्को एउटा कुरा के पनि गर्न मिल्छ भने, जस्तै मैले तपाईँहरूलाई एउटा देखाउन खोजेको कुरा चाहिँ जस्तै न्यू कस्टमर भनेर कस्टमर भने यहाँनिर हामीले चाहिँ फोन नम्बर, इमेल एड्रेस राख्यो भने चाहिँ एसएमएस, इमेल पनि गर्न मिल्छ। जस्तै अहिले म यो जुन यो कोटेश्वर कस्मेटिकको म गरेर देखाउँछु। जस्तै अब तपाईँले यहाँ फोन नम्बरमा मोबाइल नम्बर अनि इमेल एड्रेसमा इमेल एड्रेस राख्यो भने यो ऊ जाने पनि गर्न मिल्छ। जस्तै अहिले यसमा चाहिँ छ, यसमा चाहिँ मैले अहिले कोटेश्वर कस्मेटिकमा चाहिँ मेरो आफ्नो इमेल आइडी र मोबाइल नम्बर राखेको छु। यसमा चाहिँ कसरी मेल जान्छ म तपाईँलाई देखाउँछु। जस्तै अब यो 22,000को 2200को बिल बन्यो, 2200मा पनि अब जस्तै मैले 200 रुपियाँ चाहिँ मलाई डिस्काउन्ट भनेर 200 रुपियाँ डिस्काउन्ट भयो भने 2000को बिल बन्यो। मैले यो बिललाई चाहिँ यसरी प्रिन्ट पनि गर्न मिल्छ। यदि तपाईँहरू प्रिन्टहरू गर्नुहुन्छ भने प्रिन्टहरू गर्न मिल्छ। जस्तै अब यो बिललाई चाहिँ मैले एसएमएस पठाइदिनु पऱ्यो, अटोमेटिक एसएमएस चाहिँ गइसक्यो। अब तपाईँले मेरो यहाँ मोबाइल हेर्नुहुन्छ भने मोबाइलमा चाहिँ तपाईँको यहाँनिर यसरी चाहिँ हाम्रो तपाईँले एसएमएस यसरी गए हाई कोटेश्वर कस्मेटिक, दिस इज नेपाल डेमो कम्पनी, हाम्रो कम्पनी नाम, इन्भोइस नम्बर 11 हेज बिन जेनेरेटेड यो डेटमा फर एनएस 2000 को बिल बन्यो भनेर यसरी आयो क्या। जति पनि बिलहरू बनिरहन्छ यसरी आइ नै रहन्छ। यसरी यसरी तपाईँहरूको बिलहरू बनेको ऊहरू चाहिँ सबै यहाँ मोबाइलमा यसरी म्यासेज, कुनै पनि बिल बन्ने बित्तिकै अथवा पेमेन्ट लिने बित्तिकै होइन, अथवा पेमेन्ट रिसिभ गर्ने बित्तिकै यसरी आउँछ। अनि त्यसपछि अब यो बिललाई चाहिँ मलाई इमेलमा पनि पठाइदिनु पऱ्यो। कसैले चाहिँ होइन मलाई इमेल पठाइदिनु न त बिल आज बनेको बिल भन्नुहुन्छ भने डाइरेक्ट यहाँ सेन्ड इमेल गऱ्यो भने चाहिँ अब डाइरेक्ट यसले अब इमेल पनि सेन्ड गरिदिन्छ। डाइरेक्ट यहीँबाट अब तपाईँको इमेल हुन्छ। अब यसले चाहिँ इमेल सेन्ड हुँदैछ एकछिन। अब एकछिन यसले आज 30 सेकेन्ड चाहिँ टाइम लगाउँछ। अब त इमेल पनि गयो। अब डाइरेक्ट तपाईँको यो यसको चाहिँ इमेल पनि आयो। म तपाईँलाई यहाँनिर मेरो फेरि मोबाइल कनेक्ट गर्छु। मोबाइलमा तपाईँले हेर्नुभयो भने भर्खर यहाँ नोटिफिकेसन आइसकेको छ इमेलको। अब यसरी इन्भोइस नम्बर 1 चाहिँ कसले पठायो भनेर डेमो कम्पनीबाट चाहिँ हाई थ्याङ्क यू फर प्लिज कपी अफ इन्भोइसको कपी चाहिँ तपाईँको मेलमा आइसकेको छ। यसो भयो भने तपाईँको इन्भोइसहरू हराउने होइन चान्सेसहरू पनि कम हुन्छ, इन्भोइसहरू हराउने चान्सेसहरू पनि कम हुन्छ। यसरी चाहिँ अब यो चाहिँ यहाँ इन्भोइसहरू मोबाइलमा अथवा कम्प्युटरमा उनीहरूले आफैले हेर्न पायो होइन। यसरी चाहिँ अब हेर्न पायो होइन, यसरी चाहिँ हेर्न पायो। मेरोमा अलिकति यो पिडिएफको भएर अलिकति यसलाई मैले डाउनलोड गरेर देखाउँछु तपाईँहरूलाई। यसरी चाहिँ अब इन्भोइस मैले चाहिँ मोबाइलमा मेरो इन्भोइस के कतिको इन्भोइस आएर छ, के आइटम आएर छ, कति पिस आएर छ, यसरी पनि हेर्न पायो। त्यसै गरी योहरू यसरी अब एसएमएस इमेल पनि डाइरेक्ट पठाउनु मिल्यो। त्यो भइसकेपछि अब बिलहरूको यसको झन्झट प्लस पनि हुन्छ। त्यसै गरिसकेपछि हामीले अब यहाँनिर हाम्रो कस्टमरमा हेऱ्यो भने कस्टमरमा हैनको त्यो एड भइसक्यो होइन। अब एसएन मोबाइल केयर, कोटेश्वर कस्मेटिक होइन यसरी हेरेर अब कस्मेटिकको मलाई लेजर हेर्नु पर्यो। मैले सेल्सको के छ त मेरो कस्मेटिकको भन्यो भने यसरी यहाँ लिस्ट पनि तपाईँले हेर्न मिल्यो सप्लायरको। अब यो कोटेश्वर कस्मेटिकको चाहिँ मैले लेजर हेर्नु पऱ्यो भने यसरी चाहिँ लेजरहरू मैले हेर्न पाइयो होइन। यसरी लेजरहरू मैले चेक गर्न पाइयो होइन। त्यसपछि यसरी लेजर चेक गर्न पायो। ऐनाको जस्तै मैले जुन आइटमको डिटेलहरू चाहियो मलाई भन्यो भने यसरी चाहिँ यो दिन यतिको बिल गएर चाहिँ पैसा अहिलेसम्म आएको इन्ट्री भएको छैन, त्यही भएर यति गएर चाहिँ अब मलाई यही चाहिँ मलाई लेजर चाहिँ मेलमा पठाउनु पऱ्यो भनेदेखि डाइरेक्ट मैले यहाँ टिक लगाएँ भने यही कुरा चाहिँ अब उसको मेलमा डाइरेक्ट गइहाल्छ। अब यो मेल सेन्ड भयो। अब तपाईँले चेक गर्नुभयो भने अब मैले यहाँनिर अब म फेरि मोबाइलमा तपाईँलाई देखाउँछु। यो मोबाइलमा चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको कोटेश्वर कस्मेटिकले मलाई ल हाम्रो एकाउन्टको हिसाब किताब के छ त भनेर यसरी चाहिँ डाइरेक्ट तपाईँको मेलमा चाहिँ सेम हिसाब आयो। उनीहरूले हिसाब चेक गर्न पाइयो, सबै हेर्न यो गर्न हाम्रो कति छ, कति ब्यालेन्स छ, क्लोजिङ ब्यालेन्स कति छ, यहाँ रनिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्स कति छ भनेर यसरी देख्यो। क्लोजिङ ब्यालेन्स हाम्रो 73,000 यति छ भनेर यसरी चाहिँ
तपाईँले सबै मेलहरू गर्न पाइयो हैन। प्लस अब यहाँ चाहिँ अरू कुराहरू सबै उहरू भयो गर्न तपाईँको जे रिपोर्टहरू हेर्न मिल्यो हैन। प्लस तपाईँको अब अरू यहाँनिर क्यास अब हामीसँग क्यासमा कति छ, जस्तै अब हामीलाई कोर्सर कस्टमरबाट पेमेन्ट आयो भने डाइरेक्ट रिसिभ फ्रम कस्टमर गरेर क्रिएट गर्न पाइयो। रिसिभ इन्टु हामीलाई क्यासमा आयो कि ब्याङ्क, जस्तै हामीलाई सिद्धार्थ ब्याङ्कमा पैसा आयो, सिद्धार्थ ब्याङ्कमा पैसा आयो। अब मैले सेभ गरेँ। अब फ्रम कसकोबाट आयो भने कोटेश्वर कस्मेटिकबाट पैसा हैन। अब हामीलाई कति पैसा आयो त, जस्तै अब हामीलाई चाहिँ 73,000 50,000 पेमेन्ट आयो भने 50,000 पेमेन्ट आयो भने अब यहाँ चाहिँ मैले क्यास रिसिट भनेर राख्न पाएँ। क्यास रिसिट भनेर राखिदिएँ भने अब उसको लेजर चाहिँ अपडेट भयो। प्लस अब यो पनि एसएमएस जान्छ। अब यो पनि जस्तै पेमेन्ट लिएको पनि त एसएमएस जानु पऱ्यो। अब यो पनि तपाईँले हेर्नुभयो भने मेरो यहाँनिर माथि एसएमएस आइसकेको छ है, हरेक कुराको मेसेज आइहाल्यो। जस्तै है डेमो कम्पनी वी क्यान फ्रम रिसिभ यतिबाट 50,000 चाहिँ रिसिभ भयो भने चाहिँ मान्छेलाई ढुक्क भयो, मैले पैसा पठाएको चाहिँ कम्प्युटरमा यसरी इन्ट्री भएर छ भने चाहिँ मेरो हिसाब मिलेको छ हैन, हिसाबहरूको लागि ठिक छ। अनि यसै गरी अब कहिलेकाहीँ चाहिँ अब कोर्सर कस्टमेटिकलाई जस्तै अब तपाईँले सन्डे डेप्टरहरू हेर्नुभयो, अब यति डेप्टरहरू छ, 33,000 चाहिँ 23,000 चाहिँ अब रिमाइन्डर पठाइदिनु पऱ्यो नि त। बेला बेलामा रिमाइन्डरहरू पठाइदिनु पऱ्यो भने सेन्ड रिमाइन्डर एसएमएस पनि पठाइदिनु मिल्यो। जस्तै मैले फेरि कोर्सर कस्मेटिकलाई चाहिँ मलाई पेमेन्ट चाहियो अब हामीलाई चाहिँ भने सेन्ड रिमाइन्डर एसएमएस भन्यो भने उनीहरूलाई एसएमएस जान्छ। अब कसैले फोन गरेर भनिरहँदा कहिलेकाहीँ कोही रिसाउने अथवा यस्तो हुने भइरहन्छ नि त, त्योभन्दा अब डाइरेक्ट एसएमएस पठायो भने चाहिँ कम्प्युटरले सिस्टमले हाई कोर्ट दिस इज नेभर आउटस्ट्यान्डिङ एमाउन्ट इज यति, तपाईँको आउटस्ट्यान्डिङ एमाउन्ट यति छ भनेर पठायो क्या हैन। भनेपछि तपाईँलाई सजिलो एसएमएसहरूबाट सजिलो भयो। प्लस अब इमेलहरू बिलहरूमा इमेलहरू पठाउनु सजिलो। अब अरू एकाउन्टिङको कुराहरू भनेको जस्तै तपाईँले एक्सपेन्सेसहरू गरेको हैन, जस्तै मैले कुनै पनि चिया खर्चहरू अब हामीले अफिस एक्सपेन्सेसहरू गऱ्यौँ, जस्तै क्यासबाट यहाँ चाहिँ अफिस एक्सपेन्सेस भनेर भयो ल, अफिस एक्सपेन्सेस भनिन्छ। मैले एउटा क्रिएट गरेँ ल, क्रिएट न्यू एक्सपेन्सेसमा गएर मैले चाहिँ अफिस एक्सपेन्सेस भनेर मैले एक्सपी मात्रै राखेँ, अफिस क्रिएट गरेँ। त्यसपछि मैले यहाँ चाहिँ अफिस एक्सपेन्सेसमा मैले कति रुपियाँ भनेको, जस्तै मैले चाहिँ 250 रुपियाँ चाहिँ एक्सपेन्सेस हो, त्यो के को लागि भयो, टी एन्ड टिफिनको लागि चाहिँ मैले खर्च गरेँ भनेदेखि चाहिँ अब यो तपाईँको यो अपडेट भइहाल्यो। अब हामीले आज दिनभरको हाम्रो क्यासमा के भयो हैन, ब्याङ्कमा के भयो, जस्तै हामीसँग 51,000 ब्याङ्कमा कसरी छ। अब ब्याङ्कको मलाई लेजर हेर्नु पऱ्यो, कहिले कहिले के भएर जाने, यसरी ब्याङ्कको पनि एभ्रिडे आइहाल्छ हैन। ब्याङ्क क्यास 1000 रुपियाँ क्यास डिपोजिट गराएर चाहिँ कोर्सर कस्मेटिकले 50,000 हालिदिएर चाहिँ 51,000 ब्याङ्कमा छ। अब आज दिनभरको मेरो क्यासको हिसाब किताब के भयो त हैन। त्यो अब बिहान 0 पैसा थियो, त्यसपछि रन्जु दिदीको सेल्सबाट 200 रुपियाँ आयो, सिद्धार्थ ब्याङ्कमा 1000 रुपियाँ गयो, त्यसपछि अफिस एक्सपेन्सेस 250 गयो, हामीसँग 750। यसरी क्यासको पनि एभ्रिडेको तपाईँले कता कता के खर्च भयो के हिसाब गर्नु पाइन्छ। त्यसै गरी हाम्रो कता कता खर्च भइरहेको छ मन्थली एक्सपेन्सेसहरूको पनि सबै रिपोर्टहरू निकाल्न मिल्छ। अब बाँकी यो रिपोर्ट हेर्ने पार्टहरूमा जस्तै सेल्स रजिस्टर आज दिनभर हाम्रो सेल्स कति भयो त, र त्यसबाट प्रफिट कति भयो भनेर यसरी सेल्सको रजिस्टर हेर्न मिल्छ। त्यसमा चाहिँ हाम्रो ट्रान्जेक्सन भ्यालु कति छ, त्यसमा आउटस्ट्यान्डिङ कति छ, ग्रस रेभेन्यू कति, हाम्रो कस्ट कति परेको छ, ग्रस प्रफिट हाम्रो कति आयो, यसरी प्रफिटहरू पनि सबै यहाँ निकाल्न मिल्यो। त्यसै गरी आज डे बुक आज दिनभर हाम्रो के चाहिँ इन्ट्री भएको छ भनेर यसरी सर हेर्नलाई मिल्यो होइन। डे बुकहरू सबै इन्ट्री गर्नु मिल्यो, यसलाई पिडिएफमा लान मिल्छ, वर्डमा लान मिल्छ, एक्सलमा लान मिल्छ, यो सजिलो छ, यो सबै यहाँ देखियो। त्यसै गरी हाम्रो चाहिँ अब इन्भेन्ट्री आइटमहरू चाहिँ कुन आइटम कति पिस आयो गयो हुन्छ नि। एउटा आइटमको मलाई चाहियो जस्तै मलाई नाइट क्रिमको चाहिँ पुरै डिटेल चाहियो भने यहाँ आउँछ है। अब हामीसँग 0 पिस थियो स्टार्टिङमा, त्यसपछि पर्चेज न्युरो कस्मेटिकबाट 150 पिस पर्चेज भयो। त्यसपछि अब हामीले कोर्सर कस्मेटिकलाई 10 पिस बेच्यौँ, हामीसँग 140 पिस स्टकमा छ हैन। कुन आइटम कति पिस स्टकमा छ भनेर सबै हेर्न मिल्यो अनि यसरी कुन आइटम, यो नाइट क्रिम हामीसँग अहिले 140 पिस छ, लिपस्टिक -48 भएछ, यो यसरी भएछ, यसरी त्यहाँ देखियो। प्लस एमाउन्टमा भ्यालुमा पनि हामीसँग कति स्टक छ भन्ने कुरा पनि देखियो। तपाईँसँग क्यास कति छ, स्टक कति छ हैन, अब सन्डे डेप्टर कति छ, कस्टमरहरू कति छ, सबै कुराहरू चाहिँ तपाईँको कम्प्लिट एकाउन्टिङ हिसाब चाहिँ सबै यहाँ अब हैन। र अरू जेनरली सबै सफ्टवेयरमा यो कुराहरू चाहिँ हुन्छ। र यसमा भएको एक्स्ट्रा कुराहरू चाहिँ मैले अनि तपाईँलाई एसएमएसको कुराहरू देखाएँ। अब यसमा चाहिँ अर्को एक्स्ट्रा कुरा के हुन्छ भन्दाखेरि जस्तै मैले यहाँनिर अहिले दिनभर बसेर इन्ट्री गरेँ, जस्तै फर इक्जाम्पल यो चाहिँ मेरो पसल छ, पसलमा चाहिँ बसेर इन्ट्री गरेँ। अब जस्तै मेरो जो ओनर हुनुहुन्छ अथवा जसले चाहिँ हिसाब हेर्नुहुन्छ उहाँ चाहिँ पसलै बस्नुहुन्न अथवा भ्याउनुहुन्न अथवा कतै जानुभएको छ भने अब यो सबै हिसाब कुरा मैले उहाँलाई पठाउनको लागि चाहिँ मलाई टेन्सन भइरहन्छ, यसलाई कसरी निकाल्ने, कुन रिपोर्ट निकाल्ने पठाउने, अब मलाई झन्झट भइरहन्छ। त्योभन्दा सजिलो उपाय हाम्रो यसमा चाहिँ के छ भने यो जति पनि तपाईँले इन्ट्री गरिदिनु न यो अलरेडी तपाईँको मोबाइलमा गइसकेको छ। जस्तै म मोबाइल डिभाइस कनेक्ट गर्छु, मेरो मोबाइल डिभाइस અહીંયાदेखि यहाँ कनेक्टेडै छ।
जस्तै मोबाइल डिभाइसमा चाहिँ म अब बुककिपर खोल्छु, बुककिपर खोल्यो भने अब यसमा चाहिँ अहिलेसम्म जति पनि हामीले इन्ट्री गरिरहेछौँ, यसले अब डाउनलोडिङ गरिरहेछ, यसले आफ्नो डाटा डाउनलोड गरिरहेछ। अब मैले चाहिँ एउटा आफ्नो एउटा डिभाइस आफ्नो डिभाइस कनेक्ट गरेँ। अब ल यो डिभाइस कनेक्ट गरेँ। अब अहिले तपाईँले यहाँ हेर्नु भने तपाईँको ब्याङ्कमा 51,000, क्यासमा यति, जति सेम तपाईँको यसमा जति नै देखिन्छ सेम चाहिँ तपाईँको मोबाइलमा र उसमा चाहिँ सेम नै हुन्छ। जस्तै मैले यो चाहिँ मोबाइल यसरी राखेँ। अब यता मोबाइलमा र तपाईँको यहाँ चाहिँ सेम हिसाब हुन्छ, यहाँ कसरी के छ। अब जस्तै अब मैले आज चाहिँ मोबाइलबाट हेर्नुपर्छ, जस्तै मेरो पसलमा आज कति कति इन्ट्री भएछ, के भएछ, कति सेल्स भएछ भनेर हेर्नु पऱ्यो। मैले अहिले यहाँ आज दिनभरको ट्रान्जेक्सन के इन्ट्री भएछ त भनेको 250 रुपियाँ अफिस एक्सपेन्सेस भनेर गएछ, टिएनटी पनि खाएर क्यास रिसिभ कोर्सो कस्मेटिकबाट 50,000 आएछ, अनि सेल्स यति भएछ, यो कस्मेटिकलाई यति भएछ, पर्चेस बिल यति भएछ। यहाँ सर र यहीँबाट हेर्न मिल्यो होइन, सर हेर्न मिल्यो। अब कुनै बिलमा चाहिँ यो कस्मेटिकको यहाँ आइटम पनि देखाएको छ, त्यो पनि मलाई अझै हेर्नु पऱ्यो भने यहाँ आँखामा थिच्यो भने यसरी यो बिल पनि यहीँबाट देखिन्छ। अनि त्यसै गरी अब अरू कुराहरू मलाई आज दिनभरको अरू चाहियो, मलाई अरू रिपोर्टमा हेर्नु पऱ्यो भने मलाई कसैको लेजर चाहियो, जस्तै म कतै पार्टीहरूकोमा गइरहेको छु, बाहिर गइरहेको छु, उनीहरूको अब लेजर हिसाब मिलाएको छैन, मलाई हिसाब चाहियो भने लेजर स्टेटमेन्ट यसरी गरेर मलाई अब कसको चाहियो, मलाई उसको अब एकाउन्टमा मलाई कसको चाहियो, मलाई जस्तै कोटेश्वर कस्मेटिकको लेजर चाहियो होइन। भनेदेखि यसरी सर आउँछ, यो लेजर चाहिँ मैले सेयर गर्नु पऱ्यो। मलाई चाहिँ अब वाट्सएपमा पठाइदिनु न भन्छन् कसैले चाहिँ, मलाई अब मेरो कति छ हिसाब वाट्सएपमा पठाइदिनु न भन्छन् भने यहाँ टिक लगाएर तपाईँ डाइरेक्ट यहाँबाट सेयर गरेर है, सेयरमा गएर मलाई वाट्सएपमा डाइरेक्ट यहाँबाट वाट्सएपमा तपाईँले सेयर गर्न मिल्यो। यो गरिसकेपछि डाइरेक्ट मैले कसलाई पठाउँछु, जस्तै मैले चाहिँ अब रोशनलाई चाहिँ मेरो वाट्सएप चाहिँ ल भनेपछि उसको जति पनि हिसाब तपाईँको छ मैले पठाइदिएको छु है भन्यो भने उनीहरूलाई सर र यसको हिसाबको सर र गइहाल्छ होइन। उनीहरूलाई चाहिँ हिसाबको अब पिडिएफ फाइल चाहिन्छ, तपाईँलाई वर्ड फाइल चाहिन्छ, इमेज फाइल चाहिन्छ, कुन चाहिन्छ यसरी गइहालिन्छ। अनि प्लस यसमा अरू के पनि गर्न मिल्छ भने प्लस अब मोबाइलमा पनि तपाईँले सबै मोबाइल रिपोर्ट मात्रै हेर्ने होइन, रिपोर्ट त सबै जति पनि रिपोर्टहरू कम्प्युटरमा आउँछ मोबाइलमा सबै आउँछ, प्लस मोबाइलैबाट पनि इन्ट्री गर्न मिल्छ क्या। कहिलेकाहीँ चाहिँ अब जस्तै हामी मोबाइलबाटै इन्ट्री गरौँ त, घर बसेर सबै हिसाबहरू इन्ट्री गरौँ, हिसाबहरू मिलाउँ भने पनि जस्तै मोबाइलबाट सबै इन्ट्री गर्न मिल्छ। जस्तै मैले एउटा बिल क्रिएट गरिदिएको छु, जस्तै सेल्स बिल, अथवा जस्तै सेल्स बिल छ भने क्रिएट सेल्स बिल कसलाई त भनेको, जस्तै अहिले हामीले क्रिएट गरेको एसएनपी मोबाइल केयरलाई बेचेँ मैले होइन। अब यहाँ सबै भयो, एड आइटम, कुन आइटम बेचेँ मैले, मसँग अहिले नाइट क्रिम छ 10 पिस, मैले सेभ गरेँ होइन। त्यसपछि अरू के छ होइन, अरू जस्तै अरू चाहिँ अब अरू के छ, जस्तै यो चाहिँ एबिसी आइटम चाहिँ मैले लिपस्टिक चाहिँ मैले बेचेँ 20 पिस। यसरी मैले यहीँबाट चाहिँ सेभ इन्ट्री गरेर सेभ गर्न पाएँ र मलाई चाहिँ अब यसमा एमाउन्टमा क्यास आयो कि हामीलाई, मलाई क्यासै आएन। अब मैले यसरी सेभ गरेँ भने यसरी यो चाहिँ सेभ भयो। अब यसलाई चाहिँ अब के गर्नु मिल्छ होइन, सेयर पिडिएफ सेयर गर्न मिल्यो। अनि यही बिललाई चाहिँ अब मलाई वाट्सएपमा भाइबरमा होइन जेमा पठाउनु मिल्छ। जस्तो मलाई भाइबरमा कसैले पठाउनु मन लाग्यो भने भाइबरमा क्लिक गरेर मैले डाइरेक्ट त्यो चाहिँ मैले सेयर गर्न मिल्छ। यसरी चाहिँ मैले भाइबरमा चाहिँ सेयर गर्न मिल्छ र पिडिएफ फाइल चाहिँ हेर्नुहुन्छ भर्खरको बिल चाहिँ उसलाई पिडिएफमा पनि सेयर भइसक्यो होइन। अब यसै गरी अब मलाई अरू कुराहरू जस्तै मलाई रिसिभहरू इन्ट्री गर्नु पऱ्यो भने डाइरेक्ट रिसिभ फ्रम कस्टमर मैले जस्तै अब भर्खर चाहिँ एसएनपीलाई बेचेँ थियो, मलाई अब रिसिभ इन्टु क्यास, मलाई क्यासमै पैसा दियो। रिसिभ अब फ्रम कसलाई भने मलाई एसएनपी मोबाइलबाट पैसा आयो अरे भने डाइरेक्ट यहाँबाट अब कति पैसा आयो, जस्तै मलाई चाहिँ 20,000 रुपियाँ आयो। 20,000 रुपियाँ आयो भने यसरी चाहिँ तपाईँले 20,000 रुपियाँ आएको सेभ गर्न पाइयो भोचर क्रिएट। अब जति पनि मोबाइलबाट गरेको कुराहरू चाहिँ कम्प्युटरमा कसरी आउँछ त भने चाहिँ मोबाइलबाट हामीले यसरी गऱ्यौँ भनेपछि मोबाइलमा सबै कुराहरू मोबाइलमा भइसक्यो, मोबाइलमा इन्ट्री भयो होइन। अब यो कुराहरू चाहिँ कम्प्युटरमा यसरी यहाँ देखिन्छ। यो कम्प्युटर तपाईँले खोल्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँको मोबाइलमा चाहिँ अब कम्प्युटरमा चाहिँ यहाँनिर चाहिँ पेन्डिङ भनेर देखिरहेको छ तपाईँको। चाहिँ अब यहाँ राखेँ मैले। अब यहाँ चाहिँ इम्पोर्ट दुईवटा जति पनि इन्ट्री हुन्छ, यहाँ मेन एउटा डिभाइस जुन एडमिन डिभाइस छ, एडमिन डिभाइस चाहिँ यसरी आउँछ। त्यसपछि स्टार्ट इम्पोर्ट, यो चाहिँ इम्पोर्ट भयो। यो इम्पोर्ट भइसकेपछि तपाईँले एकचोटि यहाँनिर ड्यासबोर्डमा गएर यहाँ रिफ्रेस गर्नुभयो भने चाहिँ अहिले जति पनि ट्रान्जेक्सन भएको छ इन्ट्री यहाँ अपडेट भइहाल्छ। अनि यो अपडेट भइसकेपछि हेर्नु भने क्यासमा चाहिँ अब अपडेट भयो। अब यो चाहिँ कसले इन्ट्री गरे भनेर पनि देखिन्छ। जस्तै अब भर्खर क्यासमा हामीले 20,000 रिसिभ गऱ्यौँ, यो चाहिँ तपाईँले अब जस्तै एसएनपी केयर यो भयो होइन, यो चाहिँ मोबाइलबाट इन्ट्री गरेँ। यो चाहिँ हामीले युजर नेम मोबाइल भनेर राखेको थिएँ मैले। यो चाहिँ युजर तपाईँले यहाँबाट युजरहरू पनि क्रिएट गर्न मिल्छ। युजर म्यानेजरमा हेर्नु नि मैले मोबाइल भन्ने युजर राखेको थिएँ, अनि त्यो भएर त्यो मोबाइल भन्ने युजर आयो भनेपछि यो कुन युजरले इन्ट्री गरेर चाहिँ यहाँ थाहा भइहाल्छ आज कुन भाउचर चाहिँ मोबाइलबाट चाहिँ इन्ट्री भएको रहेछ। यो चाहिँ मोबाइलबाट
अनि यिनीहरू भनेको चाहिँ कम्प्युटरबाट इन्ची गरे भएर यसको चाहिँ केही पनि देखाएन होइन युजर एडमिन युजर भयो। यसरी चाहिँ तपाईँले मोबाइलमा प्लस कम्प्युटरमा प्यारालल युज गर्न मिल्छ र प्लस यसको चाहिँ के हुन्छ भन्दाखेरि यो सबै जति पनि तपाईँको डाटाहरू छ त्यो चाहिँ तपाईँहरूसँगै हुन्छ। यो चाहिँ कुनै पनि हाम्रो सर्भरमा पनि हुँदैन, कसैको सर्भरमा नि हुन्छ हुँदैन, अनलाइनमा नि हुँदैन। त्यो भएको कारणले चाहिँ कहिलेकाहीँ अब डाटा लस हुने, सर्भर नचल्ने अथवा ह्याक हुने भन्ने कुराहरू, तपाईँको अब आफ्नो डाटाहरू सेक्योर नहुने भन्ने पनि अझै धेरै क्वेसनहरू आइरहन्छ। त्यही भएर यो चाहिँ तपाईँको के हुन्छ भने जस्तै अहिले भर्खर हामीले जुन नेपाल डेमो कम्पनी बनाएको छ यहीँभित्र यो चाहिँ तपाईँको सबै डाटाहरू चाहिँ तपाईँको आफ्नै एउटा ड्रपबक्स एप्लिकेसन, यो चाहिँ गुगलको एप्लिकेसन हो, यसमा सेभ हुन्छ तपाईँको। अनि यो सेभ भएपछि डाइरेक्ट ड्रपबक्सकै थ्रुबाट यो चाहिँ तपाईँको ट्रान्सफर हुने हो। त्यो कारणले सबै डाटा चाहिँ तपाईँको ड्रपबक्समा भएको कारणले कहिलेकाहीँ कम्प्युटर बिग्रियो अथवा हरायो होइन भने पनि सबै डाटा ड्रपबक्स अथवा तपाईँको जिमेल आइडीमै हुने भयो। त्यो भएर ट्रान्सफरहरू गर्दा पनि एउटै जिमेल आइडी भएपछि चाहिँ तपाईँलाई डाटा सेक्योर पनि भयो, प्लस अब दुईवटा एक्युरेसी दुईवटा डिभाइसमा चलाउन पनि मिल्यो। प्लस अब अनलाइन सफ्टवेयरहरूमा चाहिँ जेनरली अब तपाईँको नेट भएन भने नचल्ने अथवा कहिलेकाहीँ हामी बाहिर गए बेला नेट नै नहुने अवस्था हुन्छ अथवा कहिले के हुन्छ नचल्ने यस्तो हुन्छ भनेदेखि यसमा चाहिँ तपाईँले नेट नभए पनि सबै कामहरू गर्नु मिल्छ। जब नेट हुन्छ त्यसपछि डाटाहरू चाहिँ यताबाट उता सिङ्क हुन्छ होइन। त्यो भएको कारणले गर्दा यो चाहिँ एउटा बेस्ट सफ्टवेयर छ सानो बिजनेसको लागि चाहिँ। यो एकदम सजिलो इजी सफ्टवेयर छ। यसको चाहिँ मैले मोबाइल प्लस कम्प्युटर देखाएँ। अब यसको बाँकी चाहिँ हामी ट्रेनिङहरू प्रोभाइड गर्छौँ, सर्भिसहरू प्रोभाइड गर्छौँ तपाईँलाई। अब तपाईँले यदि सफ्टवेयर ठिक लाग्यो, यसको विषयमा केही क्वेसनहरू सोध्नु छ अथवा केही छ भने चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बरहरू अलरेडी यहाँ प्रोभाइडेड नै छ, कल गर्नु होला। हस्, थ्याङ्क यू।